हेलो मिनासमा कोनिचिवा आज हामीले फेरि अर्को भिडियो ल्याएका छौँ है। यसमा हाम्रो कस्तो छ भन्दाखेरि चाहिँ तपाईहरुसँगै बस्ने रुममा साथीहरुसँग कसरी तिनीहरुसँग कुरा गर्ने अनि कसरी चाहिँ तपाईले उनीहरुसँग सहयोग माग्ने अनि तपाईहरु सहयोग गर्ने ठाउँमा हुनुहुन्छ भने तपाईले कसरी सहयोग गर्ने अनि जापानमा कसरी चाहिँ कुरा गर्दा रहेछन् हैन। यो सब कुराहरु चाहिँ हामीले यो भिडियोमा समेट्ने कोसिस गरिरहेका छौँ है। होप तपाईहरुलाई यो भिडियोले चाहिँ सहयोग गर्नेछ भन्ने चाहिँ अपेक्षा लिएका छौँ है। यदि तपाईको कोही साथीहरु पनि जापान जाँदै हुनुहुन्छ या पढ्दै हुनुहुन्छ भने चाहिँ उहाँहरुलाई पनि यो भिडियो शेयर गर्नु होला है त। ठीक छ। यसमा चाहिँ मेन कस्तो छ भन्दाखेरि चाहिँ यो सबै तपाईहरुले पढेर बुझ्नलाई चाहिँ हेब्बी टाइम लाग्छ हैन। कुनै कुनै वर्डहरु N3 को पनि छ, N4 को धेरै छ, N5 को बेसिक कुराहरु हो, त्यो कुराहरु चाहिँ अलिकति कम नै युज हुन्छ हैन। त्यही भएर अब त्यो गरुन्जेलसम्म हामीलाई टाइम लाग्छ। त्यही भएर चाहिँ नर्मली हामी कुराकानी गर्न चाहिँ सिक्दै गरौँ है त। ल यति भन्दै सुरु गरौँ। ल हेर्नु है, सुरुमा के लेखेको छ? एउटै कोठामा बस्ने साथीसँग कुराकानी, साथीलाई साथ सहयोग गर्ने कुराको कुराकानी है। सुरुमा के भनेछ? तादाइमा भनेछ हैन। तादाइमा घर आउँदाखेरि के भन्नुपर्छ? तादाइमा भनेर चाहिँ घर फर्किनु पर्छ हैन। घर आए भनेको है। ठीक छ। तादाइमा भनेछ हैन। अनि भित्र भएको मान्छेले रिप्लाईमा के भन्नु पर्यो? ओ खाइरेनासाई भन्नु पर्यो। ओ खाइरेनासाई, घरमा स्वागत छ है। बाहिरबाट आउने बित्तिकै बाहिरबाट आउने मान्छेले भन्नु पर्यो तादाइमा, घर भएको मान्छेले चाहिँ हैन ओ खाइरेनासाई, घरमा स्वागत छ भन्नु पर्यो है त। त्यसपछि अर्को रहेको छ चुखारेमाइस्ता क्योवा सुकोकु इसोगासी खत्ता देस है। चुखारेमाइस्ता क्योवा सुकोकु इसोगासी खत्ता देस। यो भनेको थाके, आज एकदमै व्यस्त भए भनेको, काम एकदमै भिडभाड थियो हैन, लास्ट काम गर्नु पर्यो आज भनेर भनेको है। चुखारेमाइस्ता क्योवा सुकोकु इसोगासी खत्ता देस, थाके आज एकदमै व्यस्त भए। ठीक छ हैन। अर्को नेक्स्ट रहेको छ सोक्का, सौ देशका भनेकै सोक्का भनेको है। वातासिवा नानीमो सिताकुनाई देश। सोक्का वातासिवा नानीमो सिताकुनाई देश है। सोक्का वातासिवा नानीमो सिताकुनाई देश भनेको हो र आज केही पनि गर्न चाहन्न भन्छ हैन। ठीक छ। अनि त्यो भित्र बसेको मान्छेले चाहिँ उल्टे चाहिँ म केही पनि गर्न चाहन्न भनेछ हैन। वातासिवा नानीमो सिताकुनाई देश हो र आज केही पनि गर्न चाहन्न। फेरि उसले के भनेछ? नान्दे है। नान्दे भने किन भनेको है। नान्दे किन भनेर भनेको है। ठीक छ। नान्दे किन भनेर छ। अनि त्यसपछि के भनेछ? खाजोकु कारा देनुवागा आरिमास्ता आत्ते ओकानेगा इरुतो इत्तेइमास्ता। खाजोकु कारा देनुवागा आत्ते ओकानेगा इरुतो इत्तेइमास्ता भनेको परिवारबाट फोन आएको थियो, पैसा चाहियो भनेर भन्नुभएको थियो। खाजुकु कारा देनुवागा आत्ते ओखानेगा इरुतो इत्तेमास्ता। इरिमास भनेको ग्रुप 1 को फर्म हो। इरुतो इत्तेमास्ता, परिवारबाट फोन आई पैसा चाहियो भनेर भन्नुभएको थियो है। अनि फेरि त्यो अर्को साथीले के भनेछ? सिगोतो यात्ते नाइ नो कोतो सित्तेइमास्ने। सिगोतो यात्ते नाइ नो कोतो सित्तेइमास्ने। सिगोतो यात्ते नाइ नो कोतो सित्तेइमास्ने भनेको काम गरेको छैन भनेर थाहा छ नि है। काम गरेको छैन भन्ने कुरा थाहा छ नि है। सिगोतो यात्ते नाइ नो कोतो सित्तेइमास्ने है। अनि फेरि उसले के भने? सित्तेइरु नोनी है। सित्तेइरु नोनी, थाहा भए पनि उनीहरूले थाहा नभए जस्तो गरेर चाहिँ पैसा चाहियो भनेर भनेका छन् भनेर भनेको है। सित्तेइरु नोनी भनेको भए पनि भनेर भनेको यो सेन्समा चाहिँ। अर्को नेक्स्ट हेरौँ के छ? दौ सित्ते कोकोनी कितानोका होन्तोनी कोखाई सितेरु है। दौ सिते कोकोनी कितानोका होन्तोनी कोखाई सितेरु। यो भनेको किन यतातिर आए होला, साँच्चै नै पश्चाताप भइरहेछ। यो कोखाई भनेको चाहिँ पश्चाताप भनेर भनेको है। ठीक छ। दौ सिते कोकोनी कितानोका होन्तोनी कोखाई सितेइमास है। किन यतातिर आएको होला, साँच्चै नै पश्चाताप हुन्छ, पश्चाताप भइरहेछ भनेर, पश्चाताप गर्दैछु भनेर भनेको है। अनि उसले के भने? इमा सारा कोखाई सितेमो मुदादेश। इमा सारा कोखाई सितेमो मुदादेश ज्या गाम्बात्ते ओखाने खासे नाइ त है। इमा सारा कोखाई सितेमो मुदादेश ज्या गाम्बात्ते ओखाने खासे नाइ त हैन। यो भनेको अहिले आएर पश्चाताप भए पनि फाइदा छैन, मेहनत गरेर पैसा जम्मा गरेन भने भन्नाले के यो सुनेपछि अब तिमी झन् खत्म हुन्छौ यता भन्नु खोजेको है।
अहिले आएर पश्चाताप भए पनि फाइदा छैन मेहनत गरेर पैसा जम्मा गरेन भने है यहाँ के भनेको छ इमा सर कौखाइ सितेमो मुदादेश ज्या गाम्बात्ते ओखाने खासे नै त अहिले आएर पश्चाताप भए पनि फाइदा छैन मेहनत गरेर पैसा जम्मा गरेन भने अनि फेरि उसले के भने गाम्बारी ताई किमोसिगा नाकुनारी माइस्ता गाम्बारी ताई किमोसिगा नाकुनारी माइस्ता भने के हो मेहनत गर्ने मन नै हरायो जागरै हरायो गाम्बारी ताई किमोचिगा नाकुनारी माइस्ता मेहनत गर्ने मन नै हरायो भने हैन अनि फेरि के भने तलको अर्को साथीले चाहिँ सो यु कोतो युवा नै देखु दसै सो यु कोतो युवा नै देखु दसै त्यस्तो कुरा नभन त्यस्तो कुरा नभन सो यु कोतो युवा नै देखु दसै त्यस्तो कुरा नभन भनेछ हैन त्यसपछि फेरि के भनेछ दोस्यो कना दोकोका देमो जुत्तो हाताराके नै सुगु केनका सिते सिमाइमास है दोस्यो कना दोकोका देमो जुत्तो हाताराके नै सुगु केनका सिते सिमाइमास है यो भने के भन्दाखेरि के गर्ने होला नि है कतै पनि लामो समय काम गर्न सक्दिन तुरुन्तै झगडा भइहाल्छ ठीक छ दोस्यो कना दोकोका देमो जुत्तो हाताराके नै सुगु केनका सिते सिमाइमास के गर्ने होला नि है कतै पनि लामो समयसम्म काम गर्न सक्दिन तुरुन्तै झगडा भइहाल्छ भने हैन अनि फेरि उसले के भने कोको नि कितानो वा नाजे दातो मै मास्का कोको नि कितानो वा नाजे दातो मै मास्का है यहाँ आएको किन हो जस्तो लाग्छ कोको नि कितानो वा नाजे दातो मै मास्का नाजे भने किन भनेकै कारण सोधेको यहाँ आएको किन हो जस्तो लाग्छ भनेछ हैन अनि उसले के भने फेरि ओखाने हो खासेरु तामेदेस ओखाने हो खासेरु तामेदेस पैसा कमाउनको लागि हो ओखाने हो खासेरु तामेदेस भनेको पैसा कमाउनको लागि हो अनि फेरि उसले के भने सम्झा साथीले दाकारा कोको नि किता मोकुतेकी वा तोमोदाचियो चुकुरु कोतो योरी ओखाने हो चुकुरु कोतो नि कि ओ इरेते कुदासाई है दाकारा कोको नि किता मोकुतेकी वा तोमोदाचियो चुकुरु कोतो योरी ओखाने ओ चुकुरु कोतो नि कि ओ इरेते कुदासाई यो भने के हेर्नु है त त्यसैले यहाँ आएको उद्देश्य साथी बनाउने कुरा भन्दा पैसा बनाउने कुरामा ध्यान दिनुहोस् ठीक छ त्यसैले यहाँ आएको उद्देश्य साथी बनाउने कुरा भन्दा पैसा बनाउने कुरामा ध्यान दिनुहोस् भनेको छ हैन अनि उसले के भने हाई वाकारी माइस्ता आइस्ता माता आतारासी खाइसानी रिरेक्सो ओ दासिमास हाई वाकारी माइस्ता आइस्ता माता आतारासी खाइसानी रिरेक्सो दासिमास है हाई वाकारी माइस्ता आइस्ता माता आतारासी खाइसानी रिरेक्सो दासिमास यो भने के भन्दा हजुर बुझे भोलि फेरि नयाँ कम्पनीमा फर्म बुझाउँछु जबरमा कस्तो हुन्छ भन्दा तपाईले काम गर्नुभन्दा अगाडि नै त्यहाँ चाहिँ तपाईको चाहिँ सबै फर्महरु बुझाइसक्नुपर्छ हैन अनि इन्टरभ्यु दिनुपर्छ है त त्यसलाई चाहिँ रिरेक्सो भन्छ है रिरेक्सो भनेको चाहिँ तपाईले त्यो फर्म जुन भर्नुहुन्छ नि त्यो फर्मलाई रिरेक्सो भन्छ है त अनि फेरि उसले के भने आकी रामे नै देख्दछै आकी रामे नै देख्दछै भने के हो हार नमान्नुहोस् आकी रामे नै देख्दछै भने के रहेछ हार नमान्नुहोस् हाई हाई हुन्छ भनेको छ हैन ठीक छ अब फेरि के हो भोलि आसिता है आसिता भने के हो भोलि त्यो दिन सक्यो अब भोलिपल्ट है फेरि उसले के भने मौ दामेदा है मौ दामेदा अब सक्दिन मौ दामेदा अब सक्दिन दौ सिमास्ताका है दौ सिमास्ताका ठीक छ दौ सिमास्ताका के भयो भन्न सकेको छ हैन अनि उसले के भनेछ किनो मेन्सेचु सिता केतो माता दामे दत्ता है किनो मेन्सेचु सिता केतो माता दामे दत्ता है भने के हिजो अन्तर्वार्ता दिए तर फेरि भएन है किनो मेन्सेचु सिता केतो माता दामे दत्ता हिजो अन्तर्वार्ता दिए तर फेरि भएन ठीक छ होन्तो नि है सरप्राइज भयो साच्चै भनेकै होन्तो नि साच्चै भन्नुहुने छैन अनि त्यो उसले के भने दोस्यो कना नानीका यारिताई तो सितारा माता माकेचाइमास दोस्यो कना नानीका यारिताई तो सितारा माता माकेचाइमास यो भने के हो है के गर्ने होला के गर्न चाहन्छु भनेर गर्न थाले भने फेरि असफल हुन्छु है माकेमास भनेको हार्नु असफल हुनु भनेकै ठीक छ दोस्यो कना नानीका यारिताई तो सितारा माता माकेचाइमास है अनि त्यो साथीले फेरि के भने दाइजोबु दाइजोबु है दाइजोबु दाइजोबु ठिक छ टेन्सन नलिक भन्न खोजेको यो भनेको अनि फेरि त्यसले के भने नानीगा दाइजोबु है नानीगा दाइजोबु के ठिक छ
भनेर हैन हल्का रिस उठिहाल्छ नि त हैन तनाव भइरहेछ पैसा भइरहेन घरबाट फोन गरिरहेछन् हैन यतापट्टि सबै कुरा बिग्रिरहेछ दाइजु भन्ने रिस उठिहाल्छ नि हैन सिम्पाई सिनाइदे कुदासाई वातासी वा नानीका यारिमास्कारा नानीका यो या चाहिँ छोटो छ है यारिमास्कारा है सिम्पाई सिनाइदे कुदासाई वातासी वा नानीका यारिमास्कारा चिन्ता नगर मैले केही गर्छु गर्ने भएकाले भन्न खोजेको है सिम्पाई सिनाइदे कुदासाई वातासी वा नानीका यारिमास्कारा अनि उसले के भने नानी हो यारिमास्का नानी हो यारिमास्का के गर्छौ के गर्नुहुन्छ भनेको के गर्छौ भन्छ यसो हैन अनि उसले फेरि के भने उचिनो खाइसानो तेन्चो नि किते मिमास उचिनो खाइसानो तेन्चो नि किते मिमास है हाम्रो कम्पनीको म्यानेजरलाई सोधिहेर्छु उची भनेको चाहिँ घर मात्रै हुँदैन कि यसमा चाहिँ के पनि हुन्छ भन्दा मेरो हाम्रो भन्ने अर्थ पनि लाग्छ है उचिनो खाइसानो तेन्चो नि किते मिमास हाम्रो कम्पनीको म्यानेजरलाई पनि सोधिहेर्छु ओनेगाइसिमास अनुरोध गर्छु है अनुरोध गर्छु अनि फेरि उसले के भने सिम्पाई सिनाइदे कुदासाई सिम्पाई सिनाइदे कुदासाई चिन्ता नगर है कसैलाई टेन्सन नलिग भन्दाखेरि चाहिँ सिम्पाई सिनाइदे कुदासाई भन्न मिल्यो है त त्यसपछि फेरि उसले के भने मेन्सेचुनु ओके दत्तारा चिकोकु सुरुको त खाइसा ए इकानाई को त तोचु जेन्नी यामेरु को त सिनाइदे कुदासाई है मेन्सेचुनि ओके दत्तारा चिकोकु सुरुको त खाइसा इकानाई को त तोचु जेन्नी यामेरु को त सिनाइदे कुदासाई ने यो भनेको अन्तर्वार्तामा ओके भएपछि ढिलो जाने कुरा कम्पनी नजाने कुरा अचानक छाड्ने कुराहरू नगर नि है भन्न खोजेकै अन्तर्वार्तामा ओके भएपछि ढिलो जाने कुरा कम्पनी नजाने कुरा अचानक छोड्ने कुराहरू नगर नि भनेको है ठीक छ मेन्सेचुनि ओके दत्तारा चिकोकु सुरुको त खाइसा इकानाइको त तोचु जेन्नी यामेरुको त सिनाइदे कुदासाई अनि उसले के भनेछ वाकारिमासिता यारिमासेन याकुसोकु सिमास याकुसोकु देस माजिमे नि यारिमास आरिगातो गोजाइमास भनेछ हैन ठीक छ वाकारिमासिता यारिमासेन याकुसोकु देस माजिमे नि यारिमास आरिगातो गोजाइमास ठीक छ हैन अनि कुले के भने इयो पर्दैन है थ्यांक यू भन्न पर्दैन भन्न खोजेको है ठीक छ तपाईहरुलाई होप यो भिडियोले चाहिँ हैन तपाईहरुलाई बोल्न अलिकति भए पनि मद्दत गर्यो होला भन्ने लाग्छ है इफ तपाईलाई चाहिँ यो सम्बन्धी अरु पनि केही प्रब्लम छ भने प्लिज हामीलाई चाहिँ साथ दिनु होला भन्नु होला है त ल यति भन्दै हामी साथीहरुलाई पनि यो भिडियो शेयर गर्नु होला बाइ बाइ मिन्नासान इशुनी गम्बारिमाशो